नमस्कार भाइ बहिनीहरू, म नवीन लामा। आज पनि म कक्षा 8 को पदार्थ र कक्षा 9 र 10 को तत्त्वहरूको वर्गीकरण भन्ने पाठलाई एकीकृत गरेर एउटा भिडियो तयार गरेको छु। आज यो भिडियो रेडियो विजयबस्तीबाट तपाईँहरूले सुनिरहनु भएको छ। अब ढिला नगरी कक्षा सुरु गरौँ। आजको प्रश्न भाइ बहिनीहरूको लागि यस प्रकार रहेको छ। पहिलो प्रश्न छ, सोडियमको भ्यालेन्सी कति हो? दोस्रो प्रश्न छ, पोटासियमको सङ्केत के हो? तेस्रो प्रश्न छ, निष्क्रिय ग्यासहरूको भ्यालेन्सी कति हुन्छ? हाम्रो घर वरिपरि वातावरणमा धेरै प्रकारका पदार्थहरू पाइन्छ, जस्तै सुन, चाँदी, फलाम, पानी, तरकारीहरू, हाम्रो शरीर पनि, काठ, दाउरा, यी सबै के हुन् त? पदार्थहरू हुन्। पदार्थलाई विशेष गरी दुई भागमा बाँड्न सकिन्छ, एउटा तत्त्व र अर्को यौगिकहरू। अब हामी तत्त्वको बारेमा चर्चा गरौँ। जस्तो यो सुन हेरौँ, यो सुनलाई जतिसुकै टुक्रा बनाए पनि चाँदी हुँदैन, यो चाँदीलाई जतिसुकै टुक्रा बनाए पनि फलाम हुँदैन, यो तामालाई जतिसुकै टुक्रा बनाए पनि फलाम हुँदैन। त्यस कारणले गर्दाखेरि तत्त्व भनेको कुनै पनि वस्तुलाई जतिसुकै टुक्रा गरी त्यसको गुण नष्ट गर्न सकिँदैन भने त्यो वस्तु वा पदार्थलाई तत्त्व भनिन्छ। यसको अर्थ के हो भने सुनलाई जतिसुकै रासायनिक प्रतिक्रिया गरे पनि सुनबाट हामी चाँदी बनाउन सकिँदैनौँ। त्यस्तै गरी चाँदीलाई पनि हामी चाहिँ फलाम बनाउन सकिँदैनौँ। जस्तै उदाहरणको लागि फलाम, सुन, चाँदी यी सबै के हुन् त? तत्त्व हुन्। अब यौगिकको कुरा गरौँ। यौगिक भनेको के हो त? दुई वा सोभन्दा बढी तत्त्वहरू बीच रासायनिक प्रतिक्रियाबाट, कस्तो प्रतिक्रियाबाट? रासायनिक प्रतिक्रियाबाट नयाँ गुण भएको पदार्थ बन्दछ भने त्यस्तो पदार्थलाई यौगिक भनिन्छ। त्यस्तो पदार्थलाई के भनिन्छ? यौगिक भनिन्छ। जस्तै हाइड्रोजन र अक्सिजन मिलेर के बन्दो रहेछ? पानी बन्दो रहेछ। अब यहाँनिर यो H2O भनेको पानीको अणुसूत्र हो भाइ बहिनीहरू। यो पानीमा के हुन्छ त? 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन मिलेर पानी बनेको छ। त्यसकारण पानी एउटा यौगिक हो। त्यसकारण पानी यौगिक कसरी बनेको छ त? हाइड्रोजन र अक्सिजन मिलेर बनेको छ। यसको मतलब तत्त्वहरू मिलेर बनेको छ। अब परमाणुको बारेमा कुरा गरौँ। रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सूक्ष्म भागलाई परमाणु भनिन्छ। अब हामीले यो सुनलाई टुक्रा बनाउँदै जाने हो भने, लाखौँ टुक्रा बनाउँदै जाने हो भने यसका एकदमै सबैभन्दा सानो कणलाई नै हामी के भन्छौँ त? परमाणु भन्छौँ। अब अणुको बारेमा कुरा गरौँ। यो बिकरमा के छ त भाइ बहिनीहरू? पानी छ। एउटा बिकर छ, यसमा पानी छ। यो पानीको चाहिँ यो थोपा, एउटा थोपाको पनि एकदमै 100औं गुणा, 1000औं गुणा एकदमै मसिनो बनाउन सकिने अवस्थामा पनि जाने हो भने त्यसमा एउटा भाग अक्सिजन र 2वटा भाग के हुन्छ त? हाइड्रोजन हुन्छ। अथवा यौगिकको सबैभन्दा सानो कणलाई अणु भन्दछौँ। अब हामी परमाणुको चाहिँ बनोट कस्तो हुन्छ त भनेर हामी यहाँनिर अध्ययन गर्छौँ। अब यहाँनिर हेरौँ भाइ बहिनीहरू, परमाणु चाहिँ के मिलेर बनेको हुन्छ त? प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन मिलेर बनेको हुन्छ। फेरि एकचोटि सुन्न। जस्तो परमाणु के मिलेर बनेको हुन्छ? प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन मिलेर बनेको हुन्छ। यी कणहरूलाई उपपारमाणविक कणहरू पनि भनिन्छ। अब परमाणुको केन्द्रलाई न्युक्लियस भनिन्छ भने प्रोटोन र न्युट्रोन न्युक्लियसमा हुन्छ र इलेक्ट्रोन न्युक्लियसको वरिपरि रहेको हुन्छ। अब यो चित्र हेरौँ भाइ बहिनीहरू। यो चित्रमा हामीले के देख्न सक्छौँ भने यो चाहिँ न्युक्लियस हो। यो परमाणुको चाहिँ केन्द्र हो। यो परमाणुको केन्द्रमा यसरी यो घुमिरहेको प्रोटोन र न्युट्रोन हो भने यो वरिपरि, यो सेल भन्छ यसलाई, यो वरिपरि यो जुन यो गोलाकार यो बाटो छ यसलाई सेल भन्छ। यो सेलमा चाहिँ इलेक्ट्रोनहरू चाहिँ के गरिरहेको छ? घुमिरहेको छ। त्यसकारण परमाणु केबाट बनेको हुन्छ? प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन। र प्रोटोन, न्युट्रोन चाहिँ केन्द्रमा हुन्छ भने वरिपरि सेलमा चाहिँ इलेक्ट्रोन घुमिरहेको हुन्छ। यो सेलहरू चाहिँ KLMN हुन्छ भने उपसेलहरू SPDF हुन्छ। यो सेल चाहिँ K सेल हो, यो K सेल हो भने अर्को L सेल हो, यो चाहिँ M सेल हो, यो चाहिँ के हो त? M सेल हो। अब हामी यसको चार्जहरूको बारेमा अध्ययन गरौँ। प्रोटोन जुन न्युक्लियसमा हुन्छ, प्रोटोनमा चाहिँ पोजिटिभ चार्ज हुन्छ, धनात्मक चार्ज हुन्छ। इलेक्ट्रोनमा ऋणात्मक नेगेटिभ चार्ज हुन्छ भने न्युट्रोन चाहिँ चार्जविहीन हुन्छ।
अब प्रोटोन न्युट्रोन र इलेक्ट्रोनको पिण्ड एकदमै सानो एकदमै कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि केजी अथवा ग्राममा हामी यसलाई मापन गर्न सक्दैनौँ र त्यो मापन गर्नको लागि चाहिँ पारमाणविक भार एकाइ रहेको छ। प्रोटोन र न्युट्रोनको पिण्ड चाहिँ 1 AMU एटोमिक मास युनिट हुन्छ भने इलेक्ट्रोनको पिण्ड चाहिँ 1/1837 AMU हुन्छ। र अब पारमाणविक सङ्ख्या भनेको के हो त? हरेक परमाणुको निश्चित प्रोटोन र न्युट्रोन नम्बर हुने भएको कारणले गर्दाखेरि हामी पारमाणविक सङ्ख्यालाई कसरी परिभाषित गर्न सक्छौँ भने तत्त्वमा भएको कुनै पनि तत्त्वमा भएको प्रोटोन अथवा इलेक्ट्रोनको सङ्ख्यालाई नै पारमाणविक सङ्ख्या भनिन्छ भने पारमाणविक भार भनेको तत्त्वको प्रोटोन र न्युट्रोनको योग हो। कुनै पनि तत्त्वमा भएको प्रोटोन र न्युट्रोनको योगलाई पारमाणविक भार भनिन्छ। यहाँ एउटा यो चार्ट हेर्न सक्छौँ। यो चार्टमा चाहिँ 1 देखि 18 सम्मको तत्त्वहरू छ। जस्तो यो चार्टमा चाहिँ यो तत्त्वहरूको नाम चाहिँ एकदमै क्रमशः रहेको छ र भाइ बहिनीहरूले यो 18 देखि भाइ बहिनीहरूले 20 सम्मको तत्त्वहरू चाहिँ याद गर्नुपर्छ। तत्त्व र तत्त्वको नाम अनि एटोमिक नम्बर, परमाणुको सङ्ख्या र यो प्रोटोन नम्बर र इलेक्ट्रोन र न्युट्रोन नम्बर चाहिँ याद गर्नुपर्छ। यो जस्तो यसको सिरियल नम्बर र एटोमिक नम्बर चाहिँ उस्तै हुन्छ। हाइड्रोजन अनि यसको सिम्बल नम्बर पनि याद गर्नुपर्छ। हाइड्रोजन H, हेलियम He, लिथियम Li, बेरिलियम Be, बोरन B, कार्बन C, नाइट्रोजन N, अक्सिजन O, फ्लोरिन F, नियन Ne, सोडियम Na, म्याग्नेसियम Mg, एल्युमिनियम Al, सिलिकन Si, फस्फरस P, सल्फर S, क्लोरिन Cl, आर्गन Ar अनि यहाँ पोटासियम K, क्याल्सियम Ca। अब यसको एटोमिक नम्बर पनि क्रमशःसँग भाइ बहिनीहरूले याद गर्नुपर्छ। र यो प्रोटोन नम्बर पनि एटोमिक नम्बर जति हुन्छ प्रोटोन नम्बर पनि त्यति नै हुन्छ। र इलेक्ट्रोन नम्बर अफ इलेक्ट्रोनको नम्बर पनि यो प्रोटोन नम्बर, एटोमिक नम्बर र इलेक्ट्रोनको नम्बर बराबर हुन्छ। भाइ बहिनीहरूले यो न्युट्रोन नम्बर चाहिँ याद गर्नुपर्छ। हाइड्रोजनको 0, हेलियमको 2। यो न्युट्रोन नम्बर किन चाहिन्छ भने पारमाणविक भार भनेको प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या हो। पारमाणविक भार निकाल्नको लागि यो नम्बर याद गर्नुपर्छ। अब हामी परमाणुमा इलेक्ट्रोनको संरचनाको बारेमा हामी यहाँनिर अध्ययन गरौँ। अब यो भनेको के हो त? परमाणुमा इलेक्ट्रोनिक संरचना भनेको हामीलाई थाहा छ 4वटा सेलहरू K, L, M, N सेल छ र उपसेलहरू SPDF छ। ती सेलहरूमा इलेक्ट्रोनहरू चाहिँ कति सङ्ख्यामा राख्ने भन्नु नै इलेक्ट्रोनिक विन्यास हो अथवा इलेक्ट्रोनिक संरचना हो। सेलमा इलेक्ट्रोनहरूको सङ्ख्या कसरी राखिन्छ भन्ने नियमलाई चाहिँ स्नेलको नियम भनिन्छ। त्यो स्नेलको नियम अनुसार चाहिँ 2n² भन्ने छ। जस्तो यो के सेलमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ त भन्ने कुरा हामी यो 2n² को नियमबाट पत्ता लगाउन सक्छौँ। जस्तो के सेलमा 2 इन्टु हामीले यो n भनेको चाहिँ फर्स्ट सेल हो, पहिलो सेल हो। पहिलो सेलको ठाउँमा n को ठाउँमा 1 राख्दा 1 को स्क्वायर हुन्छ। अनि 2 इन्टु 1 को स्क्वायर भनेको 1 = 2 भयो। यसको अर्थ के भन्ने सेलमा 2वटा मात्रै इलेक्ट्रोन राख्न सक्छ, उसको क्षमता 2वटा मात्रै इलेक्ट्रोनको हुन्छ। अब यल सेलको कुरा गरौँ। यल सेलमा चाहिँ 2 इन्टु 2² 2 को स्क्वायर 4 हुन्छ, 4 दुना 8 हुन्छ। त्यस्तै एम सेलमा 2 इन्टु 3 किनभने यो n को ठाउँमा चाहिँ 3 हुन्छ, m को यो n को ठाउँमा 3 तिया 9, 9 दुना 18। त्यस्तै गरी n सेलमा 2 इन्टु 4 को स्क्वायर 4 किन हुन्छ त भाइ बहिनीहरू? किनभने यो भनेको पहिलो सेल हो, के भनेको यल भनेको दोस्रो सेल हो, n भनेको तेस्रो सेल हो, n भनेको चाहिँ के हो त चौथो सेल हो। त्यस कारण यहाँ 4 हुन्छ, 4 चौको 16 दुना 32 हुन्छ। त्यस्तै गरी हामीले उपसेलको आधारमा पनि हामीले वर्गीकरण गर्नुपर्छ। कक्षा 10 को भाइ बहिनीहरूको लागि यो विशेष गरी यस उपसेलमा 2वटा मात्रै इलेक्ट्रोन अट्न सक्छ, पी उपसेलमा 6वटा इलेक्ट्रोन अटाउन सक्छ, डी उपसेलमा 10वटा इलेक्ट्रोन अटाउन सक्छ, एफ उपसेलमा 14वटा इलेक्ट्रोन अटाउन सक्छ। यो के एल एम भयो। हामीले यो सोडियमको चाहिँ इलेक्ट्रोनिक विन्यास अहिले एसपीडीएफ को आधारमा यसरी गरेको छौँ। अब पछि पढ्ने छौँ।
अब यहाँनिर केही तत्त्वहरूको चाहिँ इलेक्ट्रोनिक विन्यास यो KLMN को आधारमा हामी इलेक्ट्रोनिक विन्यास गरेको छौँ। जस्तो हाइड्रोजनको पारमाणिक सङ्ख्या 1 हो, पारमाणिक भार 1 हो। हाइड्रोजनको पारमाणिक सङ्ख्या 1 भएको कारणले गर्दा यसको इलेक्ट्रोन एउटा मात्रै हुन्छ। के सेलमा 2वटा इलेक्ट्रोन अट्न सक्छ, त्यसकारण एउटा इलेक्ट्रोन चाहिँ के सेलमै गयो। अब हेलियमको हेर्ने हो भने हेलियमको पारमाणिक सङ्ख्या 2 छ, त्यसकारण के सेलमा जहिले पनि पहिलो इलेक्ट्रोन चाहिँ केमै हाल्नुपर्छ। केमा नअटेपछि मात्रै यलमा जाने, यलमा नअटेपछि यो यममा जाने, यममा नअटेपछि एममा जाने, एनमा जाने। त्यसकारण यो हेलियमको 2टा इलेक्ट्रोन चाहिँ केमा अट्यो, त्यसकारण यो भयो। त्यसकारण यो इलेक्ट्रोनिक विन्यास गर्दाखेरि यो चाहिँ 2टा प्रोटोन 2टा न्युट्रन र यो चाहिँ के हो त सेल भयो। यो चाहिँ के भयो त सेल भयो। सेलमा यो 2टा इलेक्ट्रोन यसरी राख्यो। अब हामीले यो चाहिँ पोटासियमको हेरौँ भाइ बहिनीहरू। पोटासियमको पारमाणिक सङ्ख्या 19 छ भने अब यसमा चाहिँ पहिलो प्राथमिकता कसलाई जान्छ त के सेललाई होइन। के सेलमा 2टा इलेक्ट्रोन गयो, त्यसपछि गएर यल सेलको चाहिँ क्षमता कतिवटा छ त 8वटा छ। 8वटा भएपछि 2 र 8ले 10वटा भयो। अब 19 को लागि कतिवटा बाँकी रह्यो त 9वटा। यम भन्ने सेलमा 18वटा अट्नुपर्ने हो, तर हामी 8वटा मात्रै हाल्छौँ, किनभने 8वटा हालिसकेपछि यो अक्टेटको नियम पुरा गर्छ। हामीले अहिले पछि अक्टेटको नियमको बारेमा पढ्छौँ, अध्ययन गर्छौँ। अनि यन सेलमा चाहिँ एउटा इलेक्ट्रोन मात्रै बाँकी बस्यो। अब यो केही तत्त्वहरूको इलेक्ट्रोनिक विन्यास यहाँनिर देखिएको छ। जस्तो सोडियमको हेरौँ। सोडियमको पहिलो सेलमा 2टा इलेक्ट्रोन छ। पहिलो सेलमा कतिवटा छ त 2टा इलेक्ट्रोन छ। त्यसपछि गएर दोस्रो सेलमा 8वटा इलेक्ट्रोन छ। कतिवटा इलेक्ट्रोन छ 8वटा। 8 र 2ले 10वटा भयो। अनि यो बाहिरी सेलमा एउटा मात्रै इलेक्ट्रोन छ। त्यसकारण यसरी चाहिँ यहाँनिर इलेक्ट्रोनिक विन्यास गरिएको छ। यो भ्यालेन्सी भनेको के हो त? जस्तो कुनै पनि तत्त्व के गर्न चाहन्छ, कुनै पनि तत्त्व चाहिँ अरूसँग प्रतिक्रिया गर्न चाहन्छ। त्यसकारणले गर्दाखेरि कुनै पनि तत्त्वले अर्को तत्त्वसँग यौगिक बनाउने क्षमतालाई संयोजकता भनिन्छ। यो ब्रह्माण्डमा यो वातावरण भएका जति पनि तत्त्वहरू अरूसँग प्रतिक्रिया गरेर स्टेबल हुन चाहन्छ। त्यो स्टेबल हुनको लागि रासायनिक प्रतिक्रिया गर्न चाहन्छ। त्यसकारण कुनै पनि तत्त्वहरू अर्को तत्त्वसँग यौगिक बनाउने क्षमतालाई संयोजकता भनिन्छ। अब तत्त्वको परमाणुको बाहिरी सेलमा भएको होइन, तत्त्वको परमाणुको बाहिरी सेलमा भएको, त्यहाँनिर धेरै सेलहरू हुन्छन्, सबैभन्दा बाहिरी सेलमा भएको इलेक्ट्रोनले रासायनिक प्रतिक्रियामा भाग लिने हुँदा त्यो बाहिरी इलेक्ट्रोनलाई नै संयोजकता सूचक इलेक्ट्रोन भनिन्छ। जस्तो यो उदाहरणको लागि हेरौँ, यो सोडियमको सबैभन्दा बाहिरी सेल भनेको यो सेल हो होइन, यो सेल हो। यो सेलमा कतिवटा इलेक्ट्रोन छ त एउटा इलेक्ट्रोन। त्यसकारण यो सोडियमले रासायनिक प्रतिक्रिया गर्दा यही इलेक्ट्रोन चाहिँ फाल्नुपर्ने हुन्छ। यो इलेक्ट्रोनलाई हामी चाहिँ के भन्छौँ त संयोजकता सूचक इलेक्ट्रोन। र यो बाहिरी सेललाई नै हामी के भन्छौँ त संयोजकता सूचक सेल पनि भन्छौँ। त्यस्तै गरी अक्सिजनको हेरौँ त भाइ बहिनीहरू। अक्सिजनको बाहिरी सेल भनेको यो हो नि होइन। बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ त एउटा 2टा 3टा 4वटा 5वटा 6वटा छ। त्यसकारणले गर्दा यो अक्सिजनको यो बाहिरको इलेक्ट्रोनलाई नै के भनिन्छ त संयोजकता सूचक इलेक्ट्रोन भनिन्छ भने यो बाहिरी सेललाई संयोजकता सूचक सेल भनिन्छ। हाइड्रोजनको बाहिरी सेलमा एउटा मात्रै इलेक्ट्रोन छ। कतिवटा इलेक्ट्रोन छ त एउटा। यो हाइड्रोजन भयो, यसको बाहिरी सेलमा एउटा मात्रै इलेक्ट्रोन छ। त्यसकारण रासायनिक प्रतिक्रिया गर्दा यसले एउटा इलेक्ट्रोन छोड्ने अथवा सेयरिङ गर्ने, छोड्ने अथवा साझेदारी गर्ने हुन्छ। त्यसकारण हाइड्रोजनको भ्यालेन्सी कति भयो त भाइ बहिनीहरू 1 भयो। लिथियमको हेरौँ। लिथियमको सबैभन्दा बाहिरी कक्षमा कतिवटा इलेक्ट्रोन छ त एउटा। त्यसकारण लिथियमको पनि भ्यालेन्सी कति भयो त 1। अब यो अक्सिजनको हेरौँ है त भाइ बहिनीहरू। अक्सिजनको बाहिरी कक्षमा 6वटा इलेक्ट्रोन हुन्छ। अब यहाँ यो 6वटा इलेक्ट्रोन छ भने यसको भ्यालेन्सी 6 पनि हुनसक्छ। तर विशेष गरी यसले के गर्छ भने अक्टेटको नियम पुरा गर्नको लागि, अक्टेटको नियम पुरा गर्न यसले 2वटा इलेक्ट्रोन लिन्छ। कतिवटा इलेक्ट्रोन सापट्टि लिन्छ? 2वटा इलेक्ट्रोन सापट्टि लिने भएको कारणले गर्दाखेरि अक्सिजनको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। कार्बनको केसमा कार्बनको बाहिरी कक्षमा कतिवटा इलेक्ट्रोन छ? 4वटा इलेक्ट्रोन छ। त्यसकारण अक्टेटको नियम पुरा गर्नका लागि यसले चाहिँ 4वटा इलेक्ट्रोन चाहिँ सापट्टि लिन्छ अथवा साझेदारी गर्छ। त्यसकारण यो कार्बनको भ्यालेन्सी कति हुन्छ त भाइ बहिनीहरू? 4 हुन्छ।
अब यो क्लोरिनको हेरौँ, क्लोरिनको सबैभन्दा बाहिरी कक्षमा 7वटा इलेक्ट्रोन हुन्छ। कतिवटा इलेक्ट्रोन हुन्छ? 7वटा। अब यो अक्टेटको नियम पुरा गर्न, अक्टेट भनेको चाहिँ बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन भयो भने तत्त्वहरू चाहिँ के हुन्छ? स्टेबल हुन्छ। त्यसले रासायनिक प्रतिक्रिया गर्न चाहँदैन। त्यसकारण हरेक तत्त्वहरू रासायनिक प्रतिक्रिया गरेर स्टेबल हुन खोज्ने भएकोले अक्टेटको नियम पुरा गर्न चाहन्छ। अब हामी अणुसूत्रको बारेमा थोरै अध्ययन गर्छौँ। अणुसूत्र भनेको के हो त? यौगिक जनाउने तत्त्वहरूको सङ्केतहरूको समूहलाई अणुसूत्र भनिन्छ। यौगिक हाम्रो वरिपरि धेरै यौगिक छ, जस्तो पानी। तर पानीमा चाहिँ के तत्त्वहरूले बनेको हुन्छ, त्यो कतिवटा तत्त्वहरू मिलेर बनेको हुन्छ भनेर चाहिँ जनाउने परमाणुहरूको सङ्केतलाई नै के भनिन्छ त? अणुसूत्र भनिन्छ। जस्तो अब अणुसूत्र लेख्नका लागि सो यौगिक बनेको तत्त्वहरूको सङ्केत र संयोजकता थाहा हुनुपर्छ। म भाइ बहिनीहरूलाई यो अणुसूत्र कसरी लेख्ने भन्ने कुरो म सिकाउँछु। जस्तो हाइड्रोक्लोरिक एसिड, हाइड्रोजन र क्लोरिन मिलेर बनेको हुन्छ। त्यसकारण अब हामीले हाइड्रोक्लोरिक एसिडको चाहिँ अणुसूत्र लेख्ने हो भने हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ त? 1 हुन्छ। क्लोरिनको भ्यालेन्सी कति हुन्छ त? 1 हुन्छ। यो के भयो त? हाइड्रोजन भयो। अनि यो के भयो त? क्लोरिन भयो। हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। क्लोरिनको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। त्यसकारण अब हामी अणुसूत्र बनाउँदाखेरि यो अणुसूत्र हाइड्रोक्लोरिक एसिडको HCl को HCl लेख्ने, HCl को HCl लेख्ने। यो अब यसरी हामीले क्रस गुणन गर्छौँ। जस्तो यो क्लोरिनको भ्यालेन्सी चाहिँ हाइड्रोजनको, यो क्लोरिनको भ्यालेन्सी 1 हो नि, यो क्लोरिनको भ्यालेन्सी 1, यो क्लोरिनको भ्यालेन्सी 1 चाहिँ हाइड्रोजनको छेउमा जान्छ। यहाँनिर 1 गयो। अब यो अब हाइड्रोजनको भ्यालेन्सी 1 चाहिँ कहाँ जाने भयो त भाइ बहिनीहरू? यो क्लोरिनतिर जाने भयो। यो क्लोरिन जहिले पनि यो भ्यालेन्सी चाहिँ दाहिनेतिर नै लेख्नुपर्छ। यो कार्बन डाइअक्साइडको हेरौँ है त भाइ बहिनीहरू। कार्बनको भ्यालेन्सी यहाँ देख्नुहुन्छ, कार्बनको भ्यालेन्सी 4 हुन्छ, अक्सिजनको भ्यालेन्सी 2 हुन्छ। त्यस कारणले गर्दाखेरि यो अक्सिजनको भ्यालेन्सी 2 यहाँनिर आयो होइन, अनि कार्बनको भ्यालेन्सी 4 यहाँनिर अक्सिजनपट्टि गयो। त्यस कारणले गर्दाखेरि यो 2ले यो 4लाई भाग गर्दाखेरि 2 यतापट्टि 2 बाँकी रह्यो, यतापट्टि के बाँकी रह्यो? 2 बाँकी रह्यो। त्यसकारण एकैचोटि लेख्दाखेरि कार्बन डाइअक्साइडको चाहिँ यो 2 यताको 2 कट्यो। त्यसकारण कार्बन डाइअक्साइड यसरी भयो। आणविक भार भनेको के हो? आणविक भार भनेको के हो? अणुमा भएको परमाणुहरूको भारहरूको योगफललाई नै आणविक भार भनिन्छ। H2O भनेको एउटा के हो त? पानीको अणु भयो। पानीको अणु केले बनेको छ? 2वटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर बनेको छ। यसको आणविक भार निकाल्दाखेरि हाइड्रोजनको पारमाणिक भार भनेको 1 हो, किनभने प्रोटोन 1 हुन्छ, न्युट्रोन कति हुन्छ त? 0। त्यसकारण हाइड्रोजन यहाँ कतिवटा छ त? यहाँनिर 2वटा हाइड्रोजन छ। त्यसकारण 1 × 2 प्लस अक्सिजनको पारमाणिक भार भनेको 16 हुन्छ। कति हुन्छ? 16 हुन्छ। 8वटा प्रोटोन, 8वटा न्युट्रोन। त्यसकारण 8 8 दुना 16 भयो। पानीको आणविक भार कति भयो त? 18 भयो। अब हामी त्यसै गरी कार्बन डाइअक्साइडको आणविक भार हेरौँ। कार्बन डाइअक्साइडको अणुसूत्र CO2 भयो। कार्बन एउटा कार्बन छ, अक्सिजन कतिवटा छ त? 2टा छ। एउटा कार्बनको पारमाणिक भार भनेको 12 हुन्छ। 6वटा प्रोटोन, 6वटा न्युट्रोन, 6 6 12। त्यसपछि गएर अक्सिजनको 16 हुन्छ पारमाणिक भार। त्यस कारणले गर्दा 16 दुना 32 प्लस 12 एकाने 12, 16 र 32ले कति भयो त? 44 भयो। कार्बन डाइअक्साइडको आणविक भार चाहिँ 44 हुन्छ। अब हामी आयोन र रेडिकलको बारेमा थोरै यहाँ अध्ययन गर्छौँ। कुनै पनि यौगिकहरूलाई, जस्तो एकछिन लागि पानीलाई, कुनै पनि यौगिक भनेको एउटा पानी भयो होइन, यो पानीलाई चाहिँ विद्युत विच्छेदन गरिदिने हो भने, पानीमा चाहिँ यदि बिजुली प्रवाह गरिदिने हो भने पानी चाहिँ टुक्रिन्छ। H प्लस के हुन्छ त? OH माइनस चार्ज हुन्छ। यहाँनिर हाइड्रोजनमा पोजिटिभ चार्ज निस्कियो भने OH मा चाहिँ नेगेटिभ चार्ज निस्कियो होइन। अब चार्जयुक्त परमाणुहरूलाई आयोन भनिन्छ। हेर्नुहोस् त, यो एउटा परमाणु भयो, यसमा के आयो त? यहाँनिर चार्ज आयो, पोजिटिभ चार्ज आयो। त्यस कारण यसलाई चाहिँ हाइड्रोजनको पोजिटिभ आयोन भनिन्छ भने यसलाई चाहिँ हाइड्रो अक्साइडको नेगेटिभ आयोन भनिन्छ। अब चार्जयुक्त परमाणुहरूको समूहलाई चाहिँ रेडिकल भनिन्छ। यसमा चाहिँ 2वटा परमाणु छ। 2वटा परमाणुमा चाहिँ के छ त? यहाँनिर चार्ज छ, नेगेटिभ चार्ज छ। त्यसकारण यसलाई चाहिँ के भनिन्छ त? रेडिकल भनिन्छ। भने यो चाहिँ के हो त?
आयोन भयो। अब यो चाहिँ कसरी बन्छ त भनेको विभिन्न माध्यमबाट टुक्राउँदा आयोन वा रेडिकल बन्छ। जस्तो यहाँ विद्युत विच्छेदन गर्दाखेरि हुन्छ, केमिकल रियाक्सन गर्दाखेरि पनि आयोनहरू बन्छ, विभिन्न न्युक्लियर इनर्जीहरूमा चाहिँ केमिकल रियाक्सन हुँदाखेरि पनि आयोन बन्छ। यिनीहरू चाहिँ दुई प्रकारको हुन्छ, धनात्मक वा ऋणात्मक चार्ज। यो हाइड्रोजनको पोजिटिभ भनेको यो धनात्मक आयोन भयो भने यो चाहिँ यो OH चाहिँ के भयो त ऋणात्मक आयोन भयो। यिनीहरूमा भएको चार्जको सङ्ख्यालाई नै संयोजकता निर्धारण गर्छ। यसमा जस्तो हाइड्रोजनको माथि एउटा मात्रै पोजिटिभ चार्ज छ, त्यसकारण यो हाइड्रोजनको चाहिँ भ्यालेन्सी अथवा संयोजकता चाहिँ 1 भयो भने OH मा एउटा मात्रै नेगेटिभ चार्ज छ, त्यसकारण यसको चाहिँ भ्यालेन्सी कति भयो त 1 भयो। यहाँनिर केही चाहिँ आयोनहरू अथवा रेडिकलहरू चाहिँ यहाँ छ संयोजकता 1 भएका रेडिकलहरू, जस्तो बाइकार्बोनेट भनेको HCO3, यसमा एउटा मात्रै चार्ज छ, त्यसकारण भ्यालेन्सी 1। हाइड्रोक्साइड आयोन, हाइड्रोक्साइड रेडिकल, एमोनियम छ यहाँनिर, अनि नाइट्रेट छ, नाइट्राइड छ, क्लोरेट छ। यी सबै आयोनहरूको भ्यालेन्सी कति हो त 1 हो, किनभने यसमा एउटा मात्रै चार्ज छ। अब अर्को रेडिकल हेरौँ, यहाँनिर जस्तो कार्बोनेट भन्ने रेडिकल छ CO3, यसमा चाहिँ 2वटा चाहिँ आयोन छ, नेगेटिभ आयोन छ हैन, नेगेटिभ आयोन छ। सल्फेट छ, सल्फाइड छ। त्यस्तै गरी संयोजकता 3 भएका चाहिँ के छ यहाँ फोस्फेट छ, यसमा चाहिँ 3टा माइनस चार्ज छ, त्यसकारण यो चाहिँ के भयो त ऋणात्मक आयोन भयो। अब यहाँनिर केही पोजिटिभ आयोनहरू पनि मध्येछु, कपर छ, कपर प्लस, एउटा कपर प्लस, हाइड्रोजन, पोटासियम प्लस, यी सबै के हो त प्लस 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 भएको के हो त आयोन हुन्। यी आयोनहरू कसरी बन्छ रे, जब यिनीहरूको यौगिकलाई चाहिँ विद्युत विच्छेदन अथवा केमिकल रियाक्सन गरेर टुक्राइन्छ अनि चार्ज बन्छ र आयोन बन्छ। अब हामी अक्टेट र डुप्लेटको नियमको बारेमा यहाँनिर अध्ययन गर्छौँ भाइ बहिनीहरू। सक्रिय तत्त्वहरू चाहिँ रासायनिक प्रतिक्रिया गरेर स्टेबल हुन चाहन्छ, त्यसकारण रासायनिक प्रतिक्रिया हुँदा परमाणुको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन हुने अवस्थालाई अक्टेट भनिन्छ। रासायनिक प्रतिक्रिया गरिसके पछाडि कुनै पनि तत्त्वहरूको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन हुन्छ भने त्यसलाई चाहिँ अक्टेट भनिन्छ। जस्तो यो सोडियमको बाहिरी कक्षमा कतिवटा इलेक्ट्रोन छ त एउटा इलेक्ट्रोन छ। अब यसले रासायनिक प्रतिक्रिया गर्दा यो एउटा इलेक्ट्रोनलाई के गरिदिन्छ त क्लोरिनलाई दियो, यो क्लोरिनलाई दियो, हेर्नुहोस् है। अनि क्लोरिनको बाहिरी कक्षमा कतिवटा इलेक्ट्रोन छ त 7वटा, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, 6वटा, 7वटा इलेक्ट्रोन छ। यो 7वटा इलेक्ट्रोन मध्ये यो सोडियमले एउटा इलेक्ट्रोन यसमा फालिसकेपछि अब क्लोरिनको बाहिर कक्षमा कतिवटा भयो त 8वटा भयो, र सोडियमको र बाहिरी कक्षमा कतिवटा भयो त 8वटा इलेक्ट्रोन भयो। 8वटा इलेक्ट्रोन भएपछि यो अक्टेटको अवस्था प्राप्त गर्यो। अक्टेटको अवस्था प्राप्त गरेपछि अब यिनीहरूले अब रासायनिक प्रतिक्रिया गर्दैन हो, यस्तो अवस्थालाई अक्टेटको अवस्था भनिन्छ भने यो नियमलाई चाहिँ अक्टेटको नियम भनिन्छ। र डुप्लेट भनेको के हो त, डुप्लेट भनेको चाहिँ जस्तो रासायनिक प्रतिक्रिया हुँदा परमाणुको बाहिरी सेलमा 2वटा मात्रै इलेक्ट्रोन हुने अवस्थालाई डुप्लेटको अवस्था भनिन्छ र त्यसलाई चाहिँ डुप्लेटको नियम भनिन्छ। जस्तो हाइड्रोजनको केसमा हेर्ने हो भने हाइड्रोजनको बाहिरी कक्षमा कतिवटा इलेक्ट्रोन हुन्छ त एउटा इलेक्ट्रोन हुन्छ। अब यसले के गर्छ भने यो रासायनिक प्रतिक्रियामा हाइड्रोजनले रासायनिक प्रतिक्रियामा भाग लिँदाखेरि अर्को कुनै एउटा तत्त्वबाट के गर्छ त एउटा इलेक्ट्रोन लिन्छ। के गर्छ, एउटा इलेक्ट्रोन लिन्छ। एउटा इलेक्ट्रोन लिइसकेपछि हाइड्रोजनको कुन अवस्था प्राप्त भयो, डुप्लेट अवस्था प्राप्त भयो। डुप्लेट अवस्था प्राप्त गरेपछि अब हाइड्रोजनले चाहिँ अरूसँग रासायनिक प्रतिक्रिया गर्दैन। अब हामी रासायनिक बोन्डको बारेमा अध्ययन गर्छौँ। बोन्ड भनेको एक प्रकारको बल हो। अब यहाँ एउटा उदाहरण छ, जस्तो यो सोडियम छ, यो के छ त सोडियम छ, यहाँनिर क्लोरिन छ। सोडियम र क्लोरिन बीच रासायनिक प्रतिक्रिया भइरहेको छ। यो बेलामा सोडियमले अक्टेटको नियम अनुसार आफ्नो अक्टेट अवस्था प्राप्त गर्नको लागि यो बाहिरी सेलमा भएको एउटा इलेक्ट्रोन कसलाई दिन्छ त भाइ बहिनीहरू, क्लोरिनलाई दिन्छ। अब यो अवस्थामा सोडियमले क्लोरिनलाई एउटा इलेक्ट्रोन दिइसके पछाडि सोडियममा अब कतिवटा इलेक्ट्रोन भयो त 10वटा इलेक्ट्रोन भयो। कतिवटा इलेक्ट्रोन भयो, 11वटा हुन्छ भने अब एउटा इलेक्ट्रोन छोडेपछि 10वटा इलेक्ट्रोन भयो र 11वटा सोडियमको प्रोटोन कतिवटा हुन्छ त
11वटा प्रोटोन, 11वटा प्रोटोन भनेको 11वटा प्लस चार्ज माइनस एउटा इलेक्ट्रोन छोडेपछि अब 10वटा नेगेटिभ चार्ज गर्दाखेरि अब सोडियममा चाहिँ टोटल सोडियमको सिस्टमभित्र कतिवटा चार्ज, अब एउटा पोजिटिभ चार्ज बढी बस्छ भनेको सोडियममा एउटा चार्ज पोजिटिभ चार्ज बढी हुन्छ भने क्लोरिनमा एउटा नेगेटिभ चार्ज बढी हुन्छ। अब यस्तो बेलामा यो पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बिच एउटा एट्र्याक्सन हुन्छ। त्यो एट्र्याक्सन हुँदा एउटा बोन्ड बन्छ। के बोन्ड बन्छ? एक प्रकारको बोन्ड बन्छ। हो यसरी नै बोन्ड बनिरहेको हुन्छ। अब रासायनिक प्रतिक्रिया हुँदा परमाणुहरूलाई एक आपसमा बाँधेर राख्ने बललाई नै यो बोन्ड भनिन्छ। यहाँनिर बाँधेर राख्छ। अब बोन्ड 3 प्रकारको हुन्छ, इलेक्ट्रोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट बोन्ड र कोअर्डिनेट बोन्ड। हामीलाई चाहिँ यो दुईवटा बोन्डको बारेमा अध्ययन गर्नुपर्छ, एउटा इलेक्ट्रोभ्यालेन्ट बोन्ड, अर्को कोभ्यालेन्ट बोन्ड। अब हामी इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको के हो भनेर हामी त्यो बुझौँ। इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको कुनै पनि तत्त्वले इलेक्ट्रोन, एउटाले इलेक्ट्रोन छोड्छ भने अर्कोले इलेक्ट्रोन लिन्छ। हो यो इलेक्ट्रोन छोड्ने र लिने बिच एक प्रकारको बोन्ड बन्छ। त्यो बोन्डलाई इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड भन्छौँ। फेरि भाइ बहिनीहरू, जस्तो यो सोडियमले क्लोरिनलाई एउटा इलेक्ट्रोन छोड्यो भने सोडियममा प्लस चार्ज भयो, क्लोरिनमा माइनस चार्ज उत्पन्न हुन्छ र यतिखेर यो दुईवटा बिच चाहिँ एक आपसमा तानिन्छ। दुईवटा परमाणुहरूलाई चाहिँ जुन जोडेर राख्ने बल हुन्छ त्यो बललाई हामी इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्छौँ भने कोभ्यालेन्ट भनेको के हो भने एक प्रकारको बोन्ड हो जसमा के हुन्छ भने, जस्तै यो कोभ्यालेन्ट बोन्डको एउटा उदाहरण हेरौँ। यो पानीको अणुसूत्र हो। यो के हो त? यो पानीको अणुसूत्र हो। पानीमा हाइड्रोजन, दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर बनेको हुन्छ। यो अक्सिजनको बाहिरी कक्षमा 6वटा इलेक्ट्रोन छ। कतिवटा इलेक्ट्रोन छ भाइ बहिनीहरू? 6वटा इलेक्ट्रोन छ। अब यसले रासायनिक प्रतिक्रिया गर्दाखेरि यसको अक्टेटको नियम पुरा गर्ने हो भने यसलाई अक्टेटको लागि कतिवटा इलेक्ट्रोन चाहिन्छ त? 2टा इलेक्ट्रोन चाहिन्छ। अनि 8वटा इलेक्ट्रोन भएपछि यो चाहिँ के हुन्छ त? स्टेबल हुन्छ। अब यसले के गर्छ भने आफूसँग भएको एउटा इलेक्ट्रोन हाइड्रोजनलाई दिन्छ। कसलाई दिन्छ? हाइड्रोजनलाई। र हाइड्रोजनको एउटा इलेक्ट्रोन पनि आफूसँग लिन्छ। यसको मतलब के हो भने यो दुईवटाले साझेदारी यौगिकहरू, साझेदारी इलेक्ट्रोनहरूको चाहिँ साझेदारी गर्यो भनेको मतलब यो अवस्थामा हाइड्रोजनले एउटा आफूसँग पनि लियो र अर्को अक्सिजनसँग पनि दियो। यसको मतलब यहाँ साझेदारी बोन्ड भयो। त्यस्तै गरी यो हाइड्रोजनमा पनि इलेक्ट्रोन चाहिँ साझेदारी बोन्ड बनाउँछ। यसरी लिने र दिने सँगसँगै हुन्छ। त्यस कारणले गर्दा यस्तो साझेदारी बोन्डलाई नै के भनिन्छ त? कोभ्यालेन्ट बोन्ड भनिन्छ। र भाइ बहिनीहरू, एउटा कुरो बुझ्नुपर्ने कुरो के छ भने यदि यो आयोनिक बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्ने यौगिकहरूलाई इलेक्ट्रोभ्यालेन्ट यौगिक भनिन्छ भने, कम्पाउन्ड भनिन्छ भने यो कोभ्यालेन्ट बोन्ड बनाउने यौगिकलाई चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड भनिन्छ अथवा यौगिक भनिन्छ। अब हामी रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सनको बारेमा हामी अध्ययन गर्छौँ। रासायनिक प्रतिक्रिया भनेको रासायनिक प्रतिक्रियामा संलग्न प्रतिक्रियारत पदार्थहरूको परमाणु वा अणुहरूबीच साटफेर, सङ्गठन वा विघटन भई नयाँ पदार्थहरू बन्ने प्रक्रियालाई रासायनिक प्रतिक्रिया भनिन्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने प्रतिक्रियारत पदार्थ भनेको के हो? प्रतिक्रियारत पदार्थ भनेको के हो? अब एउटा उदाहरण हेरौँ। जस्तो पानी, होइन? हामीलाई थाहा छ यो पानी हो। पानी केबाट बनेको हुन्छ त? हाइड्रोजन र अक्सिजन बीच रासायनिक प्रतिक्रिया भएर पानी बन्छ। त्यसकारण यो हाइड्रोजनलाई र अक्सिजनलाई चाहिँ हामी के भन्छौँ त? प्रतिक्रियारत पदार्थ भन्छौँ भने यो पानीलाई चाहिँ के भन्छौँ त? उत्पादित पदार्थ भन्छौँ। यसको अर्थ के हो भने रासायनिक प्रतिक्रिया भनेको रासायनिक प्रतिक्रियारत पदार्थहरू बीच के हुन्छ त? अणुहरूको चाहिँ साटफेर, सङ्गठन वा विघटनबाट नयाँ पदार्थ बन्ने प्रक्रियालाई हामी के भन्छौँ त? रासायनिक प्रतिक्रिया भन्छौँ। रासायनिक प्रतिक्रियालाई दुई प्रकारमा जनाउन सकिन्छ, एउटा शब्द समीकरण, अर्को सूत्र समीकरण। यसरी चाहिँ नामबाट जनाइयो भने यसलाई चाहिँ शब्द समीकरण भनिन्छ भने यसको अणुसूत्रहरूको माध्यमबाट हाइड्रोजनको अणुसूत्र के हो त? H2 हो। अक्सिजनको अणुसूत्र के हो त? O2 हो। पानीको अणुसूत्र के हो त? H2O हो। यसरी जनाउनुलाई चाहिँ के भनिन्छ त? सूत्र समीकरण भन्छौँ। अब हामी पेरियोडिक तालिकाको बारेमा हामी अध्ययन गर्छौँ।
धेरैभन्दा धेरै तत्त्वहरू पत्ता लगाइसकेपछि तत्त्वहरूलाई अध्ययन गर्न सजिलो होस् भनेर मेन्डेलिभले चाहिँ तत्त्वहरूको चाहिँ वर्गीकरण गरियो, तिनीहरूको गुणको आधारमा वर्गीकरण गरियो होइन। तत्त्वहरूलाई चाहिँ एउटै एउटै गुण भएका तत्त्वहरूलाई एकै ठाउँमा समूह बनाएर राख्ने काम गरियो। जस्तो हाम्रो विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू गर्नका लागि विभिन्न हाउसहरू बनाइन्छ नि, रेड हाउस, ब्लू हाउस, ग्रिन हाउस। यी हाउसहरू बनाए जस्तै मेन्डेलिभले के गर्यो भने समान प्रकारका गुण भएको तत्त्वहरूलाई चाहिँ एकै ठाउँमा राखेर एउटा तालिका बनायो। त्यसलाई चाहिँ हामी के भन्छौँ त, मेन्डेलिभको तालिका भन्छौँ। र मेन्डेलिभको तालिकामा चाहिँ केही विशेषताहरू छन् होइन। यो मेन्डेलिभको तालिका नै पहिलो तालिका हो जसले चाहिँ तत्त्वहरूलाई चाहिँ विभिन्न समूहहरू बनाएर विभाजन गर्यो। मेन्डेलिभको तालिकामा 8वटा समूह छ। समूह 1 देखि समूह 8 सम्म चाहिँ 8वटा समूह छ। ठाडोलाई चाहिँ हामी समूह भन्छौँ भने यो तेर्सोलाई चाहिँ के भन्छौँ त हामी पिरियड भन्छौँ। यसको मतलब मेन्डेलिभको पिरियडिक तालिकामा कतिवटा समूह छ त 8वटा समूह छ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ र 8वटा समूह छ भने यहाँ कतिवटा पिरियड छ त 1, 2, 3, 4, 5, 6, 7वटा पिरियड रहेको छ। अब यसको केही विशेषताहरू हेरौँ। यो मेन्डेलिभले कसरी पिरियडिक तालिका बनायो त भन्ने बारेमा हामी थोरै चर्चा गरौँ। यसले चाहिँ के गर्यो भने तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू बढ्दो पारमाणिक भारको पिरियडिक कार्यस्वरूप हुन्छ भन्ने आधारमा चाहिँ यसले के गर्यो त आफ्नो चाहिँ यो मेन्डेलिभको पिरियडिक तालिका तयार गर्यो। यसको मतलब के हो भने जस्तो लिथियमको भन्दा बेरिलियमको पारमाणिक भार बढी हुन्छ, झन् बोरनको जति जति यता गयो त्यति त्यति पारमाणिक भार बढ्दै जाने भएको कारणले गर्दाखेरि र एउटा सर्टेन अवस्थापछि फेरि यहाँ ग्रुप 1बाटै सुरु गर्ने, फेरि ग्रुप 8सम्म लाने, फेरि ग्रुप 1बाटै लाने। यो कारणले गर्दाखेरि चाहिँ के भयो भने तत्त्वहरूको गुणहरू चाहिँ तत्त्वहरूको भौतिक र रासायनिक गुणहरू तिनीहरूको बढ्दो पारमाणिक भार, यो भारको आधारमा चाहिँ भार बढ्दै गएपछि फेरि निश्चित समयपछि फेरि सुरु हुने भएको कारणले गर्दाखेरि तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू बढ्दो पारमाणिक भारको पिरियडिक कार्यस्वरूप हुन्छ भन्न खोजिएको छ। यसका केही विशेषताहरू चाहिँ यस प्रकार छ। तत्त्वहरूको यो गुणको आधारमा विश्लेषण गर्ने यो पहिलो सुरुवात नै हो यो तालिका। अनि पत्ता नलागेका तत्त्वहरूको लागि चाहिँ खाली ठाउँ राखिएको छ। जस्तो यहाँनिर पोटासियम, क्याल्सियम, यहाँनिर खाली ठाउँ छ होइन, यहाँनिर खाली ठाउँ छ, यहाँनिर खाली ठाउँ छ। यसको खाली ठाउँको राख्नुको अर्थ चाहिँ के हो भने यी तत्त्वहरू पत्ता लागि नसकेको अवस्थामा पछि पत्ता लगाइसकेपछि यो ठाउँमा चाहिँ खाली भएको ठाउँमा चाहिँ राख्ने भन्ने उनले अनुमान गरे। अब हाइड्रोजनलाई अल्काली समूहमा राखिएको तर हाइड्रोजनको गुण चाहिँ समूह 7सँग मिल्ने। जस्तो यहाँनिर हामी अध्ययन गर्न सक्छौँ यो हाइड्रोजन छ। यो हाइड्रोजनलाई के गरेको छ त यो लिथियम, सोडियम, पोटासियम यो ग्रुपमा राखेको छ, यो अल्काली समूहमा राखेको छ। तर हाइड्रोजन भनेको त ग्यास हो, यिनीहरू भनेको त धातु हो। धातु र ग्यास एकै ठाउँमा एउटै ग्रुपमा कसरी राखियो भन्ने विषयमा चाहिँ उसले चाहिँ यो मेन्डेलिभले चाहिँ जानकारी दिन सकेन। अनि लिथियम, सोडियम, पोटासियम र कपर, सिल्भर र यो सुन अरियम भन्छ, यिनीहरूलाई पनि एउटै समूहमा राखेको छ। हेर्नुहोस् त यिनीहरूलाई एउटै समूहमा राखेको छ। यिनीहरूलाई एउटै समूहमा किनभने यिनीहरूलाई किन एउटै समूहमा राखियो भन्ने कुरोको चाहिँ यहाँनिर विश्लेषण गर्न सकेको छैन। र कोबाल्ट र निकेल, कोबाल्ट हेर्नुहोस् त यो कोबाल्ट र निकेल, यहाँनिर निकेलको पारमाणिक भार 58.7 छ भने कोबाल्टको 58.9 छ र पारमाणिक भार बढी भएकोलाई चाहिँ अगाडि राखिएको छ। तर किन राखिएको भनेर चाहिँ उसले विश्लेषण गर्न सकेको छैन। अब यी विभिन्न त्रुटिहरूले गर्दाखेरि हेनरी मोस्लेले चाहिँ यो आधुनिक पिरियडिक तालिका भन्ने चाहिँ उसले निर्माण गरे। अब यो आधुनिक पिरियडिक तालिकामा कसरी राखिएको छ भने तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू बढ्दो पारमाणिक सङ्ख्याको पिरियडिक कार्यस्वरूप हुन्छ भनेको छ। यो नै के हो त आधुनिक पिरियडिक तालिकाको नियम पनि हो है भाइ बहिनीहरू। यो पारमाणिक सङ्ख्याको पिरियडिक कार्यस्वरूप हुन्छ। यहाँ के भनेको छ भने मेन्डेलिभले पारमाणिक भार भनेको थियो भने यो आधुनिक पिरियडिक तालिकामा के भनेको छ त पारमाणिक सङ्ख्याको आधारमा भनेको छ। जस्तो यो पारमाणिक हेरौँ, जस्तो हाइड्रोजन होइन, हाइड्रोजनको पारमाणिक सङ्ख्या कति छ त 1 छ। त्यसपछि गएर हेलियमको कति छ त 2 छ। त्यसपछि गएर लिथियमको 3, 4,
5 6 7 8 9 10 यसै गरी क्रमशः बढ्दो पारमाणिक सङ्ख्याको आधारमा चाहिँ के गरेको छ त इलेक्ट्रोनहरूलाई चाहिँ राखिएको छ। बढ्दो पारमाणिक सङ्ख्याको आधारमा तत्त्वहरूलाई तालिकामा राख्दा मेन्डेलिभका त्रुटिहरू सबै अन्त्य भए। अब यहाँ केही विशेषताहरू छ। आइसोटोप्सको लागि छुट्टै स्थान नचाहिने। यो भाइ बहिनीहरू यो आइसोटोप्स भनेको के हो भने आइसोटोप्स भनेको एउटै पारमाणिक सङ्ख्या भएको र पारमाणिक भार फरक भएको तत्त्वलाई आइसोटोप्स भनिन्छ। फेरि भन्छु, एउटै पारमाणिक सङ्ख्या भएको र पारमाणिक भार फरक भएको। जस्तो हाइड्रोजनको 3वटा आइसोटोप्स हुन्छ हैन, जसको चाहिँ पारमाणिक सङ्ख्या एउटै हुन्छ भने पारमाणिक भार चाहिँ 3टा हुन्छ। मेन्डेलिभले पारमाणिक भारको आधारमा राखिने भएको कारणले गर्दाखेरि यो फरक फरक आइसोटोप्सको लागि फरक फरक स्थान चाहिन्थ्यो भने यो मोडर्न आधुनिक पेरियोडिक तालिकामा पारमाणिक सङ्ख्याको आधारमा राखेको हुन्छ। किनभने सङ्ख्या त सबैको बराबरै हुन्छ, त्यही भएर फरक फरक स्थान चाहिएन। यो ल्यान्थेनाइड र एक्टिनाइडको स्थान स्पष्ट हुनु। यो ल्यान्थेनाइड भनेको के हो भने भाइ बहिनीहरू यो हेर्नुहोस् त, यहाँनिर यो ल्यान्थेनाइड भनेको यहाँ के छ भने यो पारमाणिक सङ्ख्या 57 देखि 71 सम्मको तत्त्वहरूलाई चाहिँ ल्यान्थेनाइड ग्रुप भनिन्छ। जुन चाहिँ यो ब्यारियमको यो 56 पछाडि यो एउटै समूहमा यहाँनिर राखिएको छ। यो चाहिँ यो 57 ल्यान्थेनाइडदेखि यो एलयु सम्मका तत्त्वहरूलाई चाहिँ यहाँनिर राखिन्छ। किन यहाँनिर राखिन्छ भने यिनीहरू सबैको पारमाणिक सङ्ख्या बढे तापनि 57 देखि 71 सम्म बढे पनि यिनीहरूको गुण एउटै हुने र यिनीहरूको गुण चाहिँ यो स्क्यान्डियम इट्रियमसँग चाहिँ समान हुने भएको कारणले गर्दाखेरि ल्यान्थेनाइड जतिलाई सबैलाई यो खाली ठाउँमा राखिन्छ। त्यस्तै गरी एक्टिनाइड पनि ल्यान्थेनाइड जस्तै समूह हो। यिनीहरूलाई पनि चाहिँ यहाँनिर यो रेडियम पछाडि यहाँनिर समूह राखिन्छ र यसमा चाहिँ 7वटा पिरियड र 18 ग्रुप छ। यो चाहिँ पिरियड चाहिँ कस्तो भयो भने यो तेर्सोलाई चाहिँ के भनिन्छ त, एउटा पिरियड 2टा, यो 3टा, 4वटा, 5वटा, 6वटा र यो हाइड्रोजन समेत गरेर 7वटा। यो 7वटा पिरियड छ भने 18वटा ग्रुप छ। यहाँनिर 1 2टा हैन, 3टा, 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा गरेर यो चाहिँ 18वटा ग्रुप छ यो आधुनिक पेरियोडिक तालिकामा। अब यहाँनिर हेरौँ यो मेन्डेलिभ पेरियोडिक तालिका र आधुनिक पेरियोडिक तालिकाको चाहिँ थोरै विश्लेषण गरौँ। यो मेन्डेलिभको पेरियोडिक तालिकामा अघि हामीले भनेको जस्तै हेर्नुहोस् त, ग्रुप 8मा चाहिँ कतिवटा तत्त्वहरू राखेको छ। जस्तो आइरन, Fe भनेको आइरन, कोबाल्ट, निकेल जस्ता तत्त्वहरू ग्रुप 8मा राखेको छ। तर यसमा चाहिँ यो आधुनिक पेरियोडिक तालिकामा चाहिँ यो आइरन, कोबाल्ट, निकेल भन्ने चाहिँ यो चाहिँ फरक राखेको छ र यसमा चाहिँ 8वटा ग्रुप छ भने यसमा चाहिँ कतिवटा ग्रुप छ त मोडर्न पेरियोडिक तालिकामा, आधुनिक पेरियोडिक तालिकामा 18वटा ग्रुप छ र पिरियड चाहिँ दुईटैमा चाहिँ बराबर छ। यहाँनिर केही खाली स्थान छ। यो मेन्डेलिभको पेरियोडिक तालिकामा केही खाली स्थान छ भने आधुनिक पेरियोडिक तालिकामा खाली स्थान कहीँ पनि छैन। भाइ बहिनीहरू, अब हामी यो आधुनिक पेरियोडिक तालिकामा धातु, अर्धधातु र अधातु र निष्क्रिय ग्यासहरूको अवस्थाबारे हामी छोटकरीमा चर्चा गर्छौँ। अब यो भाइ बहिनीहरूले देखिरहनु भएको छ, यो चाहिँ के हो त, धातु हो। यो के हो त, यो सबै के हो त, धातु हो। धातुहरूले रासायनिक प्रतिक्रिया गर्दा इलेक्ट्रोन छोड्ने काम गर्छ। यो चाहिँ के हो त, अधातु हो। यो नाइट्रोजन, अक्सिजन, फ्लोरिन यी सबै के हुन् त, अधातुहरू हुन्। अधातुहरूले रासायनिक प्रतिक्रिया गर्दा इलेक्ट्रोन लिने काम गर्छ। अब यो चाहिँ कार्बन, सिलिकन, जर्मनियम यिनीहरू चाहिँ के हो त, अर्धधातु हो। अर्धधातुहरूले विशेष गरेर रासायनिक प्रतिक्रिया गर्दाखेरि साझेदारी खालको बोन्ड बनाउँछ अथवा इलेक्ट्रोनहरूको चाहिँ साझेदारी गर्छ। र यो निष्क्रिय ग्यास भयो। यो हेलियम, नियोन, आर्गनहरू चाहिँ यो के हो त, निष्क्रिय ग्यास भयो। यो निष्क्रिय ग्यास भनेको यिनीहरूले रासायनिक प्रतिक्रियामा भाग लिँदैन, किनभने यिनीहरूको चाहिँ अक्टेटको अवस्था यिनीहरूले प्राप्त गरिसकेको हुन्छ। बाहिरी सेलमा 8वटा इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यिनीहरू अलरेडी स्टेबल हुन्छ। अब हामी यो धातुको पनि फेरि यो अल्काली धातुको बारेमा हामी छोटो चर्चा गर्छौँ। यो लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम र फ्रान्सियम यिनीहरूलाई चाहिँ अल्काली धातु भनिन्छ। किन अल्काली धातु भनिन्छ? यो हाइड्रोजन चाहिँ अल्काली धातु पर्दा हाइड्रोजन चाहिँ ग्यास हो
र यी लिथियमदेखि तलका अल्काली धातुहरू हुन्। यिनीहरूको अक्साइडले भनेको मतलब लिथियम अक्साइड, सोडियम अक्साइड, पोटासियम अक्साइड, यी अक्साइडहरूलाई चाहिँ क्षार भनिन्छ। यिनीहरूको क्षारले पानीसँग सजिलै घोलेर अल्काली बनाउने भएकोले यी धातुहरूलाई अल्काली धातु भनिएको हो। अब हामी यो अल्कलाइन अर्थ धातु, यो बेरिलियम, म्याग्नेसियम, क्याल्सियम यी समूहमा पर्ने धातुहरूलाई चाहिँ अल्कलाइन अर्थ धातु भनिन्छ। अल्कलाइन किन भनिएको भने यिनीहरूको अक्साइडले, जस्तो बेरिलियम अक्साइड, म्याग्नेसियम अक्साइड, क्याल्सियम अक्साइड, यिनीहरूको अक्साइडले चाहिँ पानीसँग सजिलैसँग घोलेर अल्काली बनाउने भएकोले यिनीहरूलाई अल्कालाइन भनिएको हो। र अर्थ किन भनेको भने यी धातुहरू अर्थमा, जमिनमा पाइन्छ। जस्तो क्याल्सियमहरू, म्याग्नेसियमहरू यी धातुहरू चाहिँ जमिनमा पाइने भएकोले अल्कलाइन अर्थ मेटल भनेको हो। र आउँ ट्रान्जिसन धातु। यो ट्रान्जिसन धातु जस्तो स्कान्डियम, टिटानियम, भानिडियमदेखि जिङ्कसम्म चाहिँ यिनीहरूलाई चाहिँ ट्रान्जिसनल धातु भनिन्छ। ट्रान्जिसनल किन भनेको भने यी धातुहरूको गुण चाहिँ जस्तो यो अल्कालाइन धातु र यो अर्ध धातुको बिचमा पर्ने र यिनीहरूको चाहिँ भ्यालेन्सी चाहिँ 2टा हुन्छ। जेनरली यिनीहरूको भ्यालेन्सी चाहिँ 2टा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ ट्रान्जिसन भनेको मध्यस्थ, बिचको, यसले चाहिँ यो अल्काली र अल्कलाइन धातु र यो अर्ध धातुको 2टाको चाहिँ गुण देखाउने भएको कारणले गर्दाखेरि ट्रान्जिसन धातु, सङ्क्रमण धातु पनि भनिन्छ। यो किन यसले गुण देखाउँछ भने यसका धेरै जस्तो यौगिकहरूले चाहिँ साझेदारी खालको बोन्ड बनाउँछ। साझेदारी खालको बोन्ड विशेष गरी कसले बनाउँछ भने अर्ध धातुहरूले बनाउँछ। यो धातु एकदमै सक्रिय धातु र सक्रिय अधातुहरूले जहिले पनि इलेक्ट्रोभ्यालेन्ट बोन्ड बनाउँछ। अब हामी यो चाहिँ तत्त्वहरूको एसपीडीएफ को आधारमा इलेक्ट्रोनिक विन्यास गर्छौँ। इलेक्ट्रोनिक विन्यास भनेको तत्त्वमा भएका इलेक्ट्रोनलाई अथवा कुनै पनि प्रोटोन अथवा परमाणुमा भएको इलेक्ट्रोनलाई उपसेलको क्षमता अनुसार राखिनुलाई नै इलेक्ट्रोनिक विन्यास भनिन्छ। जस्तो हामी चाहिँ यहाँ के गर्छौँ भने एसपीडीएफ उपसेलमा चाहिँ इलेक्ट्रोनहरूलाई राख्ने काम गर्छौँ। हामीलाई थाहा छ यसमा 2वटा इलेक्ट्रोन अट्न सक्छ, पीमा 6वटा इलेक्ट्रोन अट्न सक्छ, डीमा 10वटा र एफमा 14वटा इलेक्ट्रोन रहन सक्छ। अब सबसेल, यी एसपीडीएफ भनेका सबसेलहरू हुन्। सबसेल भनेका जस्तै केएलएमएन चाहिँ सेल हो भने यिनीहरू चाहिँ सबसेल हो। के सेलभित्र पनि यो चाहिँ उपसेलहरू चाहिँ रहन सक्छ। प्रत्येक सेलमा चाहिँ यो एसपीडीएफ भन्ने उपसेल रहन सक्छ। अब जस्तो हामीले यहाँनिर अक्सिजनको हेरौँ है त। अब अक्सिजनलाई चाहिँ हामीले यो एसपीडीएफको आधारमा हामीले इलेक्ट्रोनिक विन्यास गर्ने हो भने पहिला सुरु अक्सिजनमा हामीलाई थाहा छ अक्सिजनको चाहिँ इलेक्ट्रोन कतिवटा हुन्छ त 8वटा इलेक्ट्रोन हुन्छ। त्यो 8वटा इलेक्ट्रोन चाहिँ कुनमा राख्ने त, यसमा राख्ने कि पीमा राख्ने कि अथवा कसरी राख्ने भन्ने कुरो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। पहिला सुरु हामीले के बुझ्नुपर्छ भने एउटा तालिका बनाउनुपर्छ। यसै गरी 1s 2s 2p 3s 3p 3d 4s 4p 4d 4f अनि 5s 5p 5d 5s 6x 6p 6d 7s सम्म चाहिँ हामीले यसै गरी चाहिँ बनाउनुपर्छ। अनि हामीले बनाउँदाखेरि सुरुमा के हुन्छ भने सुरुमा 1sबाट हामी सुरु गर्छौँ। यसरी भकुन्डो चाहिँ जता जता जान्छ त्यतैतिर चाहिँ हाम्रो इलेक्ट्रोनको चाहिँ फ्लो त्यतैतिर हुन्छ। मतलब यो भकुन्डो सुरुमा कहाँबाट गयो भने सुरुमा यो भकुन्डो कहाँबाट सुरु गर्यो भने 1sबाट सुरु गर्यो। कहाँबाट सुरु गर्यो 1s पछि कहाँनिर आयो 2s आयो। 2s पछि कहाँ आयो 2pमा आयो। 2p पछि केमा गयो 3sमा गयो। 3s पछि केमा गयो 3pमा गयो। 3p पछि कहाँ गयो 4sमा गयो। 4s पछि कहाँ गयो 3dमा गयो। भनेको यो जुन बाटो भएर यो चाहिँ यो बल हिँड्छ त्यही बलमा चाहिँ सुरुमा इलेक्ट्रोन जान्छ। जस्तो अक्सिजनको लागि हामी कुरा गर्ने हो भने सुरुमा कुन आयो त 1s आयो। 1s यसमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ 2वटा। त्यसकारण 1s को पावर 2 भयो है। 1s को पावर 2। त्यसपछि गएर 1s पछि फेरि कसको पावर आयो 2s आयो।
2s मा फेरि यो यस उपसेलमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ त? दुईटा इलेक्ट्रोन अट्न सक्छ। कतिवटा अट्न सक्छ? दुईटा इलेक्ट्रोन अट्न सक्छ हैन। फेरि 2s पछि कसको पालो आयो? टुपीको पालो आयो, टुपी पायो। टुपीमा चाहिँ कतिवटा अट्न सक्छ त? 6वटा इलेक्ट्रोन अट्न सक्छ। तर हामीलाई भर्नुपर्ने कतिवटा हो त? 8वटा, किनभने अक्सिजनको कतिवटा हुन्छ? इलेक्ट्रोन 8वटा इलेक्ट्रोन हुन्छ। यहाँनिर यसमा 2वटा गयो, अनि फेरि यसमा 2वटा गयो, 4वटा भयो। कतिवटा बाँकी रह्यो? 4वटा। त्यसकारण 4वटा पीमा चाहिँ 4वटा बाँकी बस्छ। जबसम्म पी भरिँदैन तबसम्म चाहिँ जबसम्म यो टुपी भरिँदैन तबसम्म यो 3s मा जाँदैन। 3s मा भरिसकेपछि हामी कहाँ जान्छौँ त? 3p मा जान्छौँ है त। जस्तो अब सोडियमको हेरौँ है भाइ बहिनीहरू, सोडियमको चाहिँ इलेक्ट्रोनिक विन्यास हेरौँ। 1s मा भरिसकेपछि सुरुमा 1s हुन्छ। 1s मा 2टा इलेक्ट्रोन गयो, फेरि 2s मा 2टा इलेक्ट्रोन गयो, 2s मा गएपछि फेरि टुपीमा फेरि 6वटा इलेक्ट्रोन गयो। सोडियमको 11 हुन्छ। सोडियमको कतिवटा हुन्छ त भाइ बहिनीहरू? 11 हुन्छ। 11 भएपछि 2 2 4 6 10वटा गयो। अब कतिवटा बाँकी रह्यो त इलेक्ट्रोन? एउटा इलेक्ट्रोन बाँकी रह्यो। त्यस कारण गर्दा यहाँ चाहिँ यसमा चाहिँ एउटा इलेक्ट्रोन बाँकी बस्यो। यसको 2टा क्षमता भए पनि कतिवटा इलेक्ट्रोन बाँकी थियो? एउटा इलेक्ट्रोन बाँकी थियो, त्यस कारण एउटा। अब क्लोरिनको हेरौँ भाइ बहिनीहरू, क्लोरिनको चाहिँ जम्मा कतिवटा हुन्छ त? इलेक्ट्रोन भनेको 17वटा हुन्छ। कतिवटा हुन्छ? 17वटा हुन्छ। 17वटा इलेक्ट्रोनमा एवं रीतले अघिकै जस्तै पहिला सुरु के हुन्छ त? 1s मा हुन्छ। 1s मा भर्ने 1st2 2s2 2p6 3s2 3p5 गर्दाखेरि कतिवटा हुन्छ त? 17वटा हुन्छ। एवं रीतले हामीले चाहिँ यसै गरी चाहिँ भर्न सक्छौँ। भाइ बहिनीहरू, म यो पेरियोडिक तालिकामा भएका तत्त्वहरू 1 देखि 20 सम्मका तत्त्वहरूको चाहिँ इलेक्ट्रोनिक विन्यासको आधारमा म फेरि यहाँ वर्गीकरण गर्दैछु। जस्तो धातु, मैले अघि नै भने धातु भनेको विद्युतको सुचालक हो, र विशेष गरी रसायन विज्ञानमा चाहिँ के हुन्छ भने रासायनिक प्रतिक्रियामा चाहिँ धातुहरूले चाहिँ जहिले पनि इलेक्ट्रोन दिने अथवा छोड्ने काम गर्छ हैन भने अधातुहरूले जहिले पनि रासायनिक प्रतिक्रिया हुँदा इलेक्ट्रोन लिने काम गर्दछ। अब निष्क्रिय ग्यासहरूको चाहिँ बाहिरी कक्षामा 8वटा इलेक्ट्रोन हुने भएकोले यिनीहरूले रासायनिक प्रतिक्रियामा भाग लिँदैन। यो लिस्टमा हेर्ने हो भने कस्तोलाई चाहिँ धातु भनिन्छ त? जस्तो हाइड्रोजन ग्यास भयो, हेलियम चाहिँ निष्क्रिय ग्यास भयो। अब हेर्नुहोस् है त, यो चाहिँ यो लिथियमदेखि, यो के भयो त? लिथियमदेखि सुरु हुन्छ। लिथियम, बेरिलियम, बोरन, यिनीहरू चाहिँ के भयो त? धातु भए। यिनीहरू चाहिँ के भयो त? धातु भए। धातुमा चाहिँ इलेक्ट्रोन, धातुहरूको चाहिँ के छ त? यहाँनिर चाहिँ भ्यालेन्सी चाहिँ बढिरहेको छ। 1 2 3 यो भ्यालेन्सी चाहिँ बढिरहेको छ। जस्तो लिथियमको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ त? एउटा इलेक्ट्रोन छ। त्यस कारण लिथियमको चाहिँ भ्यालेन्सी कति भयो त? 1 भयो। बेरिलियमको बाहिरी सेलमा, बाहिरी सेल भनेको यो 2s हो। अनि बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ त? 2टा इलेक्ट्रोन छ। त्यसकारण यसको भ्यालेन्सी कति भयो त? 2 भयो। बोरनको बाहिरी सेलमा, बोरनको बाहिरी सेल भनेको यो 2s भयो, 2p भयो। 2s को पावर कति छ त? 2 छ। अनि 2p को पावर कति छ? 1 छ। 2 र 1 जोडेर कति भयो त? 3 भयो। त्यसकारण यो बोरनको भ्यालेन्सी चाहिँ कति भयो त? 3 भयो। अब यो कार्बन चाहिँ के भयो त भने कार्बन चाहिँ हामीले यो चाहिँ अर्धधातुको रूपमा लिन सक्छौँ। यसको बाहिरी कक्षामा कतिवटा इलेक्ट्रोन छ त? 2, यसमा 2टा, पीमा 2टा गरेर 4वटा। त्यसकारण यसको भ्यालेन्सी कति भयो त? 4। अब नाइट्रोजन, अक्सिजन, फ्लोरिन जसको चाहिँ बाहिरी कक्षामा, जस्तो नाइट्रोजन, अक्सिजन, फ्लोरिन यिनीहरू चाहिँ अधातुहरू भयो। जस्तो नाइट्रोजनको बाहिरी कक्षामा हेरौँ त कतिवटा इलेक्ट्रोन छ? नाइट्रोजनको बाहिरी कक्षामा यो 2s र 2p यो दुईटै बाहिरी कक्षा हो। त्यसकारण 2s मा 2टा र 2p मा 3टा गरेर 5वटा इलेक्ट्रोन छ। यो 5वटा इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यसको अक्टेट पुरा गर्न यसलाई थप कतिवटा इलेक्ट्रोन चाहिन्छ त? 3टा। त्यसकारण यसको भ्यालेन्सी कति भयो त? 3। त्यसै गरी अक्सिजनलाई अक्टेट पुरा गर्न 2वटा इलेक्ट्रोन चाहिन्छ, त्यसकारण भ्यालेन्सी 2। र फ्लोरिनलाई अक्टेट पुरा गर्न एउटा इलेक्ट्रोन चाहिन्छ, त्यसकारण फ्लोरिनको भ्यालेन्सी 1। नियोनको चाहिँ 8वटा छ। बाहिरी कक्षामा 8वटा इलेक्ट्रोन छ, त्यसकारण नियोनको भ्यालेन्सी कति भयो त? 0। यो सोडियम, म्याग्नेसियम, अल्मुनियम चाहिँ के हो त? धातु हो भने सिलिकन चाहिँ अर्धधातु हो, र फस्फोरस, सल्फर, क्लोरिन चाहिँ के हो त? अधातु हो। आर्गन निष्क्रिय ग्यास हो। पोटासियम धातु हो। क्याल्सियम धातु हो। यसै गरी यो भ्यालेन्सी चाहिँ 1 0 1 2 3 4 3 2 1 0 1 2 3 4 3 2 1 0 र 1 2 को आधारमा बढ्छ। अब भाइ बहिनीहरूलाई म फेरि एउटा कुरो जानकारी दिन चाहन्छु। जस्तो यो हाइड्रोजन हेरौँ। हाइड्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसनमा 1s1 छ।
यो 1 यसको पावर 1 छ, यसले चाहिँ ग्रुप जनाउँछ। यसले चाहिँ के जनाउँछ त? ग्रुप जनाउँछ भने यो अगाडिको गुणाङ्कले चाहिँ के जनाउँछ त? पिरियड जनाउँछ। त्यसकारण हाइड्रोजन कुन तत्त्वमा कुनमा पर्छ त? फर्स्ट पिरियडमा पर्छ, पहिलो पिरियडमा पर्छ भने, र फर्स्ट ग्रुप, यसको चाहिँ फर्स्ट ग्रुप IA भन्ने ग्रुपमा पर्छ, IA भन्ने ग्रुप। यी तत्त्वहरू चाहिँ सबै हामी चाहिँ ए ग्रुपमा राख्छौँ। ए ग्रुप र बी ग्रुप हुन्छ, त्यसकारण ए ग्रुप र चाहिँ बी ग्रुप हुन्छ। यो चाहिँ IA ग्रुपमा पर्छ। अब जस्तो लिथियमको हेरौँ, लिथियमको चाहिँ यो सबैभन्दा बाहिर, यो बाहिर भनेको 2 हो, 1 पछि 2 चाहिँ बाहिर भयो। त्यसकारण यो 2ले चाहिँ के जनायो भने लिथियम चाहिँ सेकेन्ड पिरियडमा पर्छ। कुन पिरियडमा पर्छ? सेकेन्ड पिरियडमा। यो यसको पावर 1 छ, 1ले पनि के जनायो त? यो फर्स्ट ए ग्रुपमा पर्यो, फर्स्ट ए ग्रुपमा पर्छ लिथियम पनि। अब हामी जाउँ बेरिलियम। बेरिलियम चाहिँ कुन पिरियडमा पर्छ त? सेकेन्ड पिरियडमा। र यो कुन ग्रुपमा पर्छ? IA ग्रुपमा पर्छ। अब यो बोरन हेरौँ, बोरन कुन पिरियडमा पर्छ? यसको पनि बाहिर सेल भनेको दोस्रो सेल हो, र पावर चाहिँ कति छ त? बाहिरी सेलमा कतिवटा पावर छ? 3टा पावर छ। त्यसकारण यो चाहिँ कुन ग्रुपमा पर्छ त? तेस्रो ग्रुप एमा पर्छ। अब हामी अक्सिजनलाई हेरौँ है त भाइ बहिनीहरू, अक्सिजनलाई हेरौँ। अक्सिजनको बाहिरी कक्ष भनेको 2 हो, बाहिरी कक्षमा 2, त्यसकारण यो सेकेन्ड पिरियडमा पर्छ भने यसमा चाहिँ सेकेन्ड पिरियडमा कतिवटा पावर छ त? 2 र 4 जोडेर 6 भनेपछि यो चाहिँ के भयो त? 6A ग्रुपमा पर्यो। कुन ग्रुपमा पर्यो त? यो 6A, 6औँ ए ग्रुपमा पर्यो। एल्युमिनियमको हेरौँ, एल्युमिनियमको सबैभन्दा बाहिरी कक्ष भनेको 3 हो, बाहिरी कक्ष भनेको 3 हो, त्यसकारण यो थर्ड पिरियडमा पर्छ। र कुन ग्रुपमा पर्छ त? पावर चाहिँ कति छ त? 3 छ, त्यसकारण यो कुन ग्रुपमा पर्छ त? 3A, थर्ड एमा पर्छ। त्यस्तै गरी हामी अब यो क्लोरिनलाई हेरौँ भाइ बहिनीहरू। क्लोरिनको सबैभन्दा बाहिर भनेको 3 हो, त्यसकारण यो थर्ड पिरियडमा पर्छ भने यसको चाहिँ पावर चाहिँ कति छ त? 7A, त्यसकारण यो 7A ग्रुपमा पर्छ। त्यस्तै गरी पोटासियम भनेको चाहिँ, पोटासियमको सबैभन्दा बाहिर भनेको चाहिँ 4 भयो, त्यसकारण यो फोर्थ पिरियडमा पर्छ भने फर्स्ट ए ग्रुपमा पर्छ। भाइ बहिनीहरूलाई म कुन तत्त्वहरू कुन ब्लकमा पर्छ भन्ने कुरो म जानकारी दिन चाहन्छु। ब्लक भनेको घर हो। अब यहाँनिर आधुनिक पिरियडिक तालिकामा 4वटा ब्लक छ, एस ब्लक, पी ब्लक, डी ब्लक र एफ ब्लक। जस्तो यो हामी इलेक्ट्रोनिक कन्फिगरेसनबाट हामी सजिलै यसको ब्लक पत्ता लगाउन सक्छौँ। जस्तो हाइड्रोजन हेरौँ त, हाइड्रोजनको सबैभन्दा बाहिरी सेल, हाइड्रोजनको सबैभन्दा बाहिरी सेलमा कुन चाहिँ सब सेल छ त? यस सब सेल छ, त्यसकारण हाइड्रोजन यस ब्लकमा पर्छ। त्यस्तै गरी यो बोरन हेरौँ, बोरनको सबैभन्दा बाहिर कुन उपसेल छ? पी उपसेल छ, त्यसकारण यो बोरन पी ब्लकमा पर्छ। अक्सिजनलाई हेरौँ, अक्सिजनको सबैभन्दा बाहिर कुन छ त? पी छ, त्यसकारण अक्सिजन पी ब्लकमा पर्छ। त्यसै गरी सोडियम एस ब्लकमा, म्याग्नेसियम एस ब्लकमा, एल्युमिनियम पी ब्लकमा, सिलिकन पी ब्लकमा, फस्फोरस पी ब्लकमा। हामी यसरी के भन्न सक्छौँ भने सबैभन्दा बाहिरी कक्षमा जुन उपसेल हुन्छ एसपिडिएफ, जुन उपसेल हुन्छ सोही उपसेलको ब्लकमा चाहिँ त्यो तत्त्वहरू पर्ने। अब हामी यो तत्त्वहरूको सक्रियताको बारेमा चाहिँ केही यो पिरियडिक तालिकाको आधारमा तत्त्वहरूको हामी सक्रियताको बारेमा अध्ययन गरौँ। धातु मैले भनिसकेँ, धातु भनेको इलेक्ट्रोन छोड्ने हो। धातु भनेको के हो त? इलेक्ट्रोन छोड्ने हो। यी सबै के हुन् त? यी सबै धातु हुन्। यहाँदेखि यहाँसम्म के हुन् त? यो सबै के हो त? धातु हो। यो सबै के हो त? धातु हो। यो सबै मैले यो रातो चिन्ह लगाएको जति सबै के हो त? धातु हो। यी धातुहरूले रासायनिक प्रतिक्रिया गर्दा इलेक्ट्रोन के गर्छ? छोड्छ। यिनीहरूले छोडेको इलेक्ट्रोन कसले लिन्छ त? यी अधातुहरूले लिन्छ। यिनीहरू चाहिँ के हो त? अधातुहरू हुन्। यी सबै के हुन् त? अधातुहरू हुन्। यो नाइट्रोजनदेखि नाइट्रोजन, फस्फोरस, यो चाहिँ सबै अधातुहरू हो। यो धातुले छोडेको इलेक्ट्रोन जहिले पनि कसले लिन्छ त? यो अधातुहरूले लिन्छ। अब हामीलाई के थाहा छ भने हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने जस्तो एकछिन लागि मैले चाहिँ लिथियमको मैले एउटा इलेक्ट्रोनिक विन्यास गरेँ। यो लिथियमको पहिलोमा चाहिँ 2टा हुन्छ भने पछि चाहिँ कतिवटा हुन्छ त? पछिल्लो सेलमा चाहिँ लिथियमको चाहिँ बाहिर कतिवटा हुन्छ त? एउटा हुन्छ। यो लिथियम भनेको यो लिथियमले एउटा इलेक्ट्रोन अब छोड्छ। लिथियमले एउटा इलेक्ट्रोन छोड्छ। यो लिथियम यो इलेक्ट्रोनमा कुन चार्ज हुन्छ त? नेगेटिभ चार्ज हुन्छ। यो नेगेटिभ चार्जलाई प्रोटोनको पोजिटिभ चार्जले के गरिरहेको हुन्छ? एट्र्याक्सन गरिरहेको हुन्छ। यसको मतलब के हो भने यो जति चाहिँ यो सेलको सङ्ख्या
सानो भयो त्यति नै यो यिनीहरू बिचको बल चाहिँ के हुन्छ त एट्र्याक्सन बल चाहिँ धेरै हुन्छ। यसको मतलब के हो भने भाइ बहिनीहरू यो लिथियमभन्दा सोडियमको आकार ठुलो हुन्छ र सोडियमभन्दा पोटासियमको आकार ठुलो हुन्छ र जति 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 हामी तल गयौँ त्यति त्यति नै आकार ठुलो हुन्छ। अब आकार ठुलो हुँदा यो बाहिरको इलेक्ट्रोन चाहिँ छोड्नको लागि सजिलो हुन्छ, किनभने आकार यो ठुलो हुँदै जाँदा जति जति आकार ठुलो भयो यो आकार ठुलो भयो भने यो बाहिरको इलेक्ट्रोनलाई चाहिँ यो प्रोटोनले तान्ने बल चाहिँ के हुन्छ त घट्छ, कम हुन्छ होइन। के हुन्छ भाइ बहिनीहरू कम हुन्छ। कम भएपछि यो इलेक्ट्रोन चाहिँ फुत्त यहाँनिर चाहिँ के हुन्छ त जान सक्छ। त्यस कारणले गर्दाखेरि यो धातुहरूमा जति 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 एउटै समूह जति जति तल गयो आकार ठुलो हुँदै जान्छ र आकार ठुलो हुँदै जाँदाखेरि यिनीहरूको सक्रियता दर पनि बढ्छ। त्यसकारण यो लिथियम भन्दा सोडियम र सोडियम भन्दा पोटासियम चाहिँ के हुन्छ त बढी सक्रिय हुन्छ। अब भाइ बहिनीहरू अधातुहरूमा के हुन्छ भने यो सबै अधातुहरू हो, यो सबै के हो त अधातुहरू हो। अधातुहरूमा जस्तो हामीले देख्यौँ एउटै ग्रुपको चाहिँ जति जति तल जाँदै गयो जति जति ग्रुप तलतिर गयो त्यति आकार के हुँदै जान्छ ठुलो हुँदै जान्छ। जस्तो यहाँनिर फ्लोरिनको हेरौँ, जस्तो यहाँनिर यदि हामीले फ्लोरिनको इलेक्ट्रोनिक विन्यास हेर्ने हो भने फ्लोरिनको सबैभन्दा पहिला के सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त 2वटा इलेक्ट्रोन हुन्छ। कतिवटा इलेक्ट्रोन हुन्छ 2वटा। त्यसपछि गएर फ्लोरिनको चाहिँ कतिवटा बाँकी रह्यो त 7वटा बाँकी रह्यो। कतिवटा बाँकी रह्यो 7वटा, 3टा, 4वटा, 5वटा, 6वटा, 7वटा। अब के हुन्छ भने अक्टेटको नियम अनुसार यसलाई चाहिँ रासायनिक प्रतिक्रिया गर्दाखेरि यसले कतिवटा इलेक्ट्रोन लिन्छ त एउटा इलेक्ट्रोन लिन्छ। अब यो फ्लोरिनहरूको अथवा फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनहरूले के हुन्छ भने जहिले पनि रासायनिक प्रतिक्रिया गर्दाखेरि यसको बाहिरी कक्षामा त्यसले एउटा इलेक्ट्रोन लिन्छ। इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो। इलेक्ट्रोन भनेको के चार्ज हो त नेगेटिभ चार्ज हो र यो नेगेटिभ चार्जलाई चाहिँ यो पोजिटिभ चार्जले यो प्रोटोनको पोजिटिभ चार्जले आकर्षण गरिरहेको हुन्छ र जति जति चाहिँ आकार ठुलो हुँदै गयो अधातुहरूको चाहिँ जति जति आकार ठुलो हुँदै गयो त्यति त्यति यो बाहिरको इलेक्ट्रोनलाई यहाँ प्रोटोनले चाहिँ तान्नलाई चाहिँ के हुन्छ त गाह्रो हुन्छ। यसको मतलब के भन्न सकिन्छ भने फ्लोरिनको आकार सानो भएको कारणले गर्दाखेरि प्रोटोनले छिटै चाहिँ बाहिरको इलेक्ट्रोनलाई तान्न सक्छ र क्लोरिनको चाहिँ आकार फ्लोरिनको भन्दा अलिकति ठुलो भएको कारणले गर्दाखेरि क्लोरिनमा तान्न अलिकति गाह्रो हुन्छ, ब्रोमिनमा झन् गाह्रो हुन्छ, आयोडिनमा झन् तान्न गाह्रो हुन्छ। यसको अर्थ के हो भने भाइ बहिनीहरू अधातुहरूमा चाहिँ जति जति चाहिँ तलतिर आकार ठुलो हुँदै गयो त्यति त्यति नै सक्रियता चाहिँ यसको चाहिँ घट्दै जान्छ। अब हामीले यो कुरा गरेर त हामीले त एउटै समूहको कुरा गरौँ। अब हामीले एउटै पिरियडको कुरा गर्ने हो भने जस्तो यो पिरियडको योलाई पिरियड भन्छ है, योलाई पिरियड भन्छ। अब एउटै पिरियडको कुरा गर्ने हो भने सोडियम र म्याग्नेसियममा कुन चाहिँ बढी सक्रिय होला त? जस्तो हामीले बुझ्नुपर्छ हाम्रो धातुको सक्रियता भनेको आकार ठुलो, जति आकार ठुलो हुँदै गयो त्यति त्यति नै सक्रियता के हुन्छ त बढ्छ। अब भाइ बहिनीहरू मलाई एउटा कुरो भन्नुहोस्, यो सोडियम ठुलो कि सोडियमको आकार ठुलो हुन्छ कि म्याग्नेसियमको आकार ठुलो हुन्छ? सोडियमको आकार ठुलो हुन्छ कि म्याग्नेसियमको? यो मैले बाहिर कुरा गर्ने हो भने सोडियममा बाहिर एउटा इलेक्ट्रोन हुन्छ भने म्याग्नेसियममा इलेक्ट्रोन बाहिर कतिवटा इलेक्ट्रोन हुन्छ त 2टा इलेक्ट्रोन हुन्छ। यो 2टा इलेक्ट्रोन हुँदाखेरि चार्ज 2टा इलेक्ट्रोन चार्ज हुन्छ र यहाँ प्रोटोनले चाहिँ यो 2टालाई के गरिदिन्छ त तान्छ। यसको मतलब के हो भने इलेक्ट्रोन म्याग्नेसियममा इलेक्ट्रोन धेरै भएको कारणले गर्दाखेरि यिनीहरू बिच आकर्षण बल, यो आकर्षण बल के हुन्छ त धेरै हुन्छ र म्याग्नेसियमको आकार के हुन्छ त सानो हुन्छ र सोडियमको चाहिँ एउटा मात्रै इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यो म्याग्नेसियमको भन्दा सोडियमको आकार चाहिँ के हुन्छ त ठुलो हुन्छ र धातुमा आकार ठुलो भएको कारणले गर्दाखेरि इलेक्ट्रोन चाहिँ छोड्न चाहिँ सजिलो हुन्छ। त्यस कारणले गर्दा यो म्याग्नेसियममा भन्दा सोडियम चाहिँ के हुन्छ त सक्रिय हुन्छ। धातुहरूको यहाँनिर इलेक्ट्रोनिक विन्यास लिएको छु। यो लिथियम छ, यो भाइ बहिनीहरू यो लिथियम छ, यो बेरिलियम छ। यिनीहरू चाहिँ एउटै पिरियडमा पर्छ। यिनीहरू चाहिँ के पर्छ त एउटै पिरियडमा पर्छ। यो सोडियम म्याग्नेसियम यो पोटासियम क्याल्सियम एउटै पिरियडमा पर्छ। अब यो एउटै ग्रुपमा पर्छ। यिनीहरू चाहिँ के हो त एउटै ग्रुपमा पर्छ। यो एउटै ग्रुपमा पर्ने भएको कारणले गर्दाखेरि अब अघि मैले भने लिथियम भन्दा सोडियमको आकार ठुलो, सोडियमको भन्दा पोटासियमको आकार ठुलो भएको कारणले गर्दाखेरि यो इलेक्ट्रोन चाहिँ यिनीहरूले धातुले रासायनिक प्रतिक्रिया गर्दा इलेक्ट्रोन फाल्ने भएको कारणले गर्दाखेरि इलेक्ट्रोन के गर्छ त छोड्ने भएको कारणले गर्दाखेरि
यो जति जति चाहिँ ठुलो आकार ठुलो भयो त्यति नै यहाँबाट यो चाहिँ केन्द्रबाट तान्ने चाहिँ यसको आकर्षण बल चाहिँ कम हुन्छ र यो इलेक्ट्रोन चाहिँ छोड्छ। यसको मतलब यो लिथियम भन्दा सोडियम, सोडियम भन्दा पोटासियम चाहिँ के हुन्छ अरे सक्रिय हुन्छ भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ। अब यो लिथियम र बेरिलियममा आकार चाहिँ लिथियमको भन्दा यो बेरिलियमको आकार सानो हुन्छ। यहाँनिर अहिले चाहिँ ठुलो भए पनि आकार चाहिँ सानो हुन्छ र यो लिथियम चाहिँ के हुन्छ त लिथियम बेरिलियम भन्दा लिथियम सक्रिय अनि म्याग्नेसियम भन्दा सोडियम सक्रिय र यो क्याल्सियम भन्दा चाहिँ के हुन्छ त यो पोट्यासियम चाहिँ सक्रिय हुन्छ। अब यहाँनिर हेरौँ यो फ्लोरिन र क्लोरिनमा फ्लोरिनको भन्दा क्लोरिनको आकार ठुलो छ। आकार ठुलो भएपछि यसलाई के हुन्छ त इलेक्ट्रोन लिनलाई चाहिँ के हुन्छ त गाह्रो हुन्छ। तर फ्लोरिनको आकार सानो भएको कारणले गर्दाखेरि यसलाई चाहिने एउटा इलेक्ट्रोन चाहिने हो। यो एउटा इलेक्ट्रोन चाहिँ यहाँबाटको पोजिटिभ चार्जले सजिलैसँग तान्न सक्ने भएको कारणले गर्दाखेरि यो फ्लोरिनले चाहिँ छिटो रासायनिक प्रतिक्रिया गर्न सक्छ। अब म भाइ बहिनीहरूलाई म केही प्रश्नहरू सोध्न चाहन्छु। पक्कै पनि भाइ बहिनीहरूले यो प्रश्न चाहिँ भोलि पर्सि विद्यालय खुलेपछि आफ्नो शिक्षकलाई देखाउनु हुन म अनुरोध गर्दछु। स्नेलको नियम भनेको के हो? उपपारमाणिक कणहरू के हुन् र तिनीहरूमा कुन कुन चार्ज हुन्छ? किन सोडियम भन्दा पोटासियम बढी सक्रिय हुन्छ होला? अल्काली धातु पेरियोडिक तालिकाको कुन समूहमा पर्दछ? अल्काली धातु र अल्कलाइन अर्थ धातुमा कुन बढी सक्रिय होला? धन्यवाद भाइ बहिनीहरूलाई यो कार्यक्रम सुनिदिनु भएकोमा। आउँदो दिनहरूमा पनि यसै गरी नयाँ नयाँ पाठहरू लिएर आउनेछु भन्ने आशा राखेको छु। हस्त बिदा हुन्छु। नमस्कार।